यो गाई तपाईँले कहाँ लिएर हिँडेको, यो गाई ब्याउरी पनि होइन, धुरो पनि होइन, यस्तो थारो गाई छ, कहाँ लिएर हिँडेको, कटौरालाई बेच्न हिँडेको भनेपछि साधुलाई दया लागेछ। ओहो, गाई जस्तो प्राणी। आज सारा देवताहरूको शक्ति बसेको गाईको अर्थ श्रीकृष्णले गाईमा म पनि कामधेनु नामको गाई मै हुँ भन्ने भगवान्ले गीतामा पनि भनेको। यस्तो गाईलाई काट्न लानेहरूले कति अज्ञानता बुझेछ भाइ। गाईको दाम कति हो त्यतिखेरको बेलामा उसले कतिमा ल्याएको थियो, त्योभन्दा डबल बोलेछ, यति हो। अर्थात् 50 रुपियाँ ल्याएको भए 100 रुपियाँ बोल्नु होला। महात्माले सम्झाएर पठाउनु पर्थ्यो, गाई नबेच भाइ, यही जङ्गलमा चामल छोडिदेऊ, तिमीलाई म 200 दिन्छु, बरु यो गाई मार्नु नल्याएको। अब त्यसले 200 रुपियाँ पाएपछि 4वटा गाई अरू किनेछ, त्यही बाटो लग्यो। ए भाइ, फेरि गाई लिएर आयो त तिमीले, यसरी गाई बेच्नु हुँदैन, गाईलाई त्यसरी काट्न पठाउने हो भनेर फेरि सम्झाइ बुझाइ उसले मागे पैसा दिएर फेरि गाई किनेछन् महात्माले। उसले त डबल गाई फेरि लग्यो, किन्ने त्यही छँदैछ, अन्त बेच्नु परेन। अब महात्माको पैसा सकिएछ, अब गाई किन्न सकिँदैन भनेपछि अब गाई त उसले अन्त गरेर बेच्नु पर्यो। कालान्तरमा महात्मा पनि मरे, त्यो गाई बेच्ने पनि मर्यो। यमराजका खातामा गाई काटेर बेच्ने जति दोष कला लागेको हो त महात्मालाई। किन भन्दा पहिलेले सम्झाएर, गाई पनि कि आमा हुन्, बेच्नु हुँदैन भनेर सम्झाएर किन्न पैसा नदिएको थियो भने उसले सम्झेर अरू किन्दैन थियो। पैसा दिई पड्काएपछि अब त जति पनि ल्याएर बेच्ने भयो, त्यो दोष कसलाई लाग्यो भन्दा पल्काउनेलाई। त्यसै गरी फिरौती पैसा माग्दा आउँदा रहेछन् भारतका चेलीबेटीहरू लुटेर, अनि पैसा तिरेपछि त अरू लुटिने भए नि। प्राणनाथजीले सोच्नु रहेछ यो प्रथालाई बन्द गर्नुपर्छ, यो किनबेच गर्ने प्रथालाई पैसा दिएर पल्काउनु हुँदैन भनेर किन्न आउने, पैसा माग्न आउनेलाई उहाँले कथाद्वारा रेहो दुनियाँको तो कहाँ पुकारे, हे भाइ तिमीहरू दुनियाँको पैसाको के पुकार गर्छौ, पुकारी गर्छौ ईश्वरको पुकार गर कि मर्नुपरान्त आत्मालाई पनि कल्याण होस्। यहाँको पैसा पुकार गरेर के गर्छौ, त्यो पैसा तिमीले व्यवहारमा खर्च गरेर सक्छौ, रह्यो भने पनि परिवारलाई पाप पुकाएर जान्छौ। यस्तो काम गर्नु हुँदैन। रियो दुनिया बाबरी खोमत धर्म कमाल, मतमाती मागी से सुनतरी पुकार। यस्ता उपदेश सुनाउन थालेपछि पैसा उठाउने बहानाले आएका व्यक्तिहरू कथा सुनेर प्रभावित भएर पैसा माग्नुको बदला ज्ञानी भएर जान थालेछन्। त्यस्तो कुप्रथालाई पनि सम्झाएर उहाँले बन्द गरेको रहेछ। त्यतिखेर एकजना ठकुरी वंशका सेठ भैरव सेठ नाम गरेका सेठले मेरा चाहिँ थरगोत्र जातका कतिजना पक्रिएर गएका रहेछन्, सोधेर आऊ, तिनलाई चाहिँ जति माग्छ त्यति दिनु। फलानु सेठजीले बन्धबाट मुक्त गराए पऱ्यो भनेपछि मेरो त कीर्तिको रहन्छ दुनियाँमा भन्ने सोचेर मानिस पठाएछन् त्यो अरबको रूपमा। उनकै ठकुरी वंशका 3 जना फेला परेछन्। 3 जनालाई पैसा सोध्दा 70,000 त्यतिखेरको अरबको पैसा लाग्छ भनेछ। यदि मेरो नाम कीर्ति दुनियाँमा चल्छ भने 70,000 डोरी दिएर ल्याऊ भनेर भैरव सेठले पैसा बुझाउन लाएर लिएर आएछ। यो कुरो प्राणनाथजीले थाहा पाउनुभयो। अब यसरी पैसा दिँदै दिँदै गऱ्यो भने त धेरै लुटिन्छन् चेलीबेटीहरू। अनि एउटा सेठले पो नाम चलाउन पैसा दियो, भोलि कसले पैसा दिन्छ। यसरी यो कुप्रथा बन्द गराउनु पर्छ भनेर उहाँले ती पैसा माग्न आउनेहरूलाई धर्मका सिद्धान्तको उपदेशहरू सुनाएर अबदेखि किडन्याप पनि नगर्ने, पैसा माग्न नआउने त्यो प्रथा बढाइसकेको रहेछ। त्यसै बिचमा थाहा पाउनुभयो भैरव सेठले पैसा तिरी ल्याएको छ भनेपछि यिनले त पल्काउने भए, यिनलाई नाम चाहियो,
बेचिनेले पीडा भोग्नुपर्छ। यो प्रथालाई बन्द गर्नुपर्छ। कुलाको मुहारमा थोदियो भने तलतिर पानी पर्दैन भने नै सेठलाई नै सम्झाउनुपर्छ अब यो कुरालाई भन्ने उहाँले सोच्नुभयो। फेरि पक्राउ परेका व्यक्ति कहाँ छन् होला त फिरौती गरेर तिरेर ल्याएको कहाँ छ होला खोजिरहने क्रममा उहाँ हिजो ठाठा नगरबाट मस्कत बन्दरगाहतर्फ जानुभयो र आज मस्कत बन्दरगाहको अध्यायबाट आज कथा यति प्रकारको मार्मिक शब्द छ, आज यति उपदेश छ। त्यो प्रसङ्ग हामी सुन्न गइराखेका छौँ र यहाँ भन्नुहुन्छ अब आए पहुँचे मस्कत में उतरे नाव से, जब नावबाट जब उत्रेर समुद्रको किनारै किनार सहर बस्ती, समुद्रको किनारमै ठुल्ठुला बजारहरू अनि त्यही बजारका व्यक्तिहरूलाई सदुपदेश गर्दै गर्दै हिँड्ने उहाँको अभिप्राय। यो क्रममा उहाँ मस्कतमा पुग्नुभयो। काठे दुकानो माओजी की आए बैठे हुनुहुन्थ्यो। काठे भनेको किनार, समुद्र किनारमा माओजी भाइ नाम गरेका सेठ तिरेछन् राजनाथजी आफ्नो नाता पर्ने। ऊ पनि ठकुरी रहेछ अनि पहिलाको चिन्ता पनि रहेछ। ती गएर बसेपछि बहुत खुसी भयो भने पूछी खबर हुनले उठके विदित आए। सन्त विष्णु सबै सोधेर उठेर अङ्कपाल गर्नु भने तपाईँ आइपुग्नुभयो। कुशल खेम पुछ्न लगे भने आफू पहुँचे आए। सन्त विष्णुले के छ आएर मिलौँ भनेर राम्रो सरकार गर्नुभयो बाबुजी भाइले। यिनीबाट आदर कियो, लौकिक नाते के भनेको व्यवहारिक नाता पनि रहेछ र खुब सत्कार गर्नुभयो। आदर भाव करने लगे खबर बन्द की पूछी आदर भाव गरेर ती पक्राउमा परेका, बन्दरमा परेका, लुटेरामा परेका व्यक्तिहरूको विषयमा छलफल हुन थाल्यो। अनि ती माओजी भाइले भन्नुभयो भैरव सेठले छुटाएर ल्याए अरे तपाईँका परिवार विश्वनाथसँग था श्री बाईजी की दही खबर। भैरव सेठले ती लुटेराहरूलाई 70,000 पैसा तिरेर ल्याए अरे विश्वनाथ भाइका घरमा छन् अरे भाइजी महारानी र रूपा राधासँग थी आएके पहुँची घर। ती लुटेरामा परेका रूपा राधा र भाइजी तिनैजना आइपुगे अरे भनेर खबर दिन थाले। अनि खबर पास दिया रहने का सब तब मिलके सब मिलके खुशहाल बस्ने ठेला थी अनि बस्ने खाने व्यवस्था मिलाइदिए। बातें लगे करने बीतक अपने हालत के गर्नु त सेठजी तपाईले दोकान त ठुलै गर्नुभयो, पसल गर्नुभयो, व्यापार गर्नुभयो, परिवार पाल्नु चाहिँ व्यवहारको लागि राम्रै। तर सत्कर्ममा मानिसलाई कतिजनालाई डोर्याउनुभयो, दुष्कर्मबाट कतिजनालाई छुटाउनुभयो। तपाईँ भौतिक जीवनको सम्पत्ति त राम्रै कमाएको रहेछ, अविनाशी सम्पत्ति पनि केही जोड्नु भएको छ। यस्ता वार्ताहरू हुन थाले। लगा आप सेवा करने हाल भाल सो इन वखत भएर के माओजी भाइले एउटै ठकुरी वंशको दाजुभाइको नाता पनि भयो, चिन्जान पनि भयो। बडो हावभाव र सरकारले सेवा गर्न थाले। कान्छी बेटा उनका रही दुकान पर, उनका भाइ छोरा कान्छी चाहिँ दोकानमा बस्थे र यहाँ आरोग्य भेर बैठे साथ ठाठे की कई खबर। ठाठा नगरमा चिन्तामणि भाइको यसरी कवीर सम्प्रदायले थिए, उनलाई यसरी 4 चिजको पानी समारोह संकल्प गराएर छुटाइयो, सत्कर्ममा ल्याइयो। यी भएका विवरणहरू त्यहाँ वार्ता हुन थाल्यो। लगे भन्ने चन्द्र ठाटे की वितर्क उन समय जो सुख भया वेद सुनाउनु भएको परमात्माको ठुलो कृपा हो, बडो राम्रो चर्चा कथा चल्न थाल्यो। तिनको बातें करते बड़ जो हुआ सुख कौशल जो इनका बंद का भाग गए सब दुख। बंधनमा परेका आएर छुटाएर भने खुसी भई सबैजना।
र त्यहाँ धेरै ठाउँका आएका थिए। एउटा चर्चामा प्राणनाथजीले भन्नुभएको छ, हे माओजी भाइ, तपाईँले दोकान त गर्नुभयो, तपाईँको दोकानको परिपाटी व्यवहार हेर्दा तपाईँको गल्ती व्यवहार छ है। ग्राहकले थाहा पाएनन् भनेर आफ्नो परेको मूल्यभन्दा 14 मूल्य राखेर सामान बेच्नु कति अन्याय हो। व्यापारीको कर्तव्य हुन्छ आफ्नो पैसाको ब्याज कति हुन्छ त्यतिसम्म नाफा लिँदा दोष लाग्दैन। ग्राहकले थाहा पाएनन् भनेर यसरी ठग्ने वृत्तिले व्यापार चलाउनुहुन्छ। तपाईँ संसार छोडेर जाँदाखेरि सारा सम्पत्ति बोकेर लाने हो। यस्तो प्रकारको पेसा किन गरेको भनिदिएपछि माओजी भाइलाई रिस उठेछ। यिनी मेरै घरमा बसेका छन्, मेरै दाना पानी खाएका छन्, मेरै पसललाई किन यसरी लुटेर कमाएको हो, ढाँटेर कमाएर कति दिन नाफा गरेर के लान्छौ पर्नु भनेपछि शेखलाई रिस उठेछ। मेरै घरमा बस्ने, मैले नै कमाएको दाना खाने, मलाई नै निन्दा गर्ने, जाऊ तिम्रो कथा नै सुन्ने रातदेखि भन्ने विचार भएछ। उठेर घरमा गएर बसेछ माओजी भाइ। र त्यतिखेर माओजीले चर्चा सुनि होले लगी पहिचान। तर यसरी यहाँ दिन 10 20 में भइलो चर्चा और दर्जनौं सुनिया लगा ढोकाले छोरा लुटेराहरू पैसा माग्न आइरहेका छन्। यिनको पेसा भने डबल टेबल लुटेर कमाउने भइरहेका छ। यो प्रकारको पेसा ठिक भएन भनेपछि म तिम्रो कथा नै सुन्दिनँ, मेरै घरमा मलाई नै गाली गर्ने भन्ने लागेछ र गएर आफ्ना घरमा सुतेछन्। जब झपक्क निद्रा लागेको थियो, प्राणनाथजीको दर्शन सपनामा उनलाई भएछ र ए मूर्ख, कसको रिसले कथाबाट उठेर आइस् त? तेरै आत्मकल्याणका लागि तेरो विकृति व्यवहार नहोस् भनेर पनि सम्झाएको थियो। त अझै यस्तो प्रकारको पेसामा अझै लुट्ने पेसाको मन नबिगारेर तेरो सुधार गर्न लाग्दा पनि त्यसरी आउने जा कथा सुन्नबाट गालामा चड्कन दिनुभएको छ। सपना बिउजदाखेरि त रगत गाला दुखेको छ। सपना परेछ आफ्नो घरभित्र, कसैले आएर कोठामा पिटिदिएको छ, पश्चातापले छोएछ। मेरै लागि त विकृति नगर, ठगेर नकमा, केही सत्कर्मको तत्त्व पछिका लागि पनि केही सोच्नुपर्छ। अकृति गरेर धन कमाएर केही बहादुरी हुँदैन। बाँचन्जेल सुख त होला, तर चाणक्य ऋषिले केसम्म लेखेका छ भने अन्यायको धन 10 वर्ष टिक्छ, आखिर मूलै समेत नाश हुन्छ भन्थे। त भन्नुको तात्पर्य त आफ्नो परिश्रमको ज्याला पनि लिनु राम्रो, पैसाको ब्याज बराबर नाफा लिनु पनि राम्रो। अलिक बढी लियो भने त्यो पैसालाई छुट्याएर समाज सेवामा, स्कुलमा, हस्पिटल बनाउनमा, अनाथहरूको सेवामा, दुखीहरूको सेवामा दियो भने त्यो सेवा लाग्न पायो। आफ्नो मात्रै पक्षमा दोब्रे तेब्रे गर्छु भने आफूले को अन्याय गरेको थाहा छ, दिदीवालामा त विश्वास छ त्यो अन्याय हुन्छ। त्यो कुरो थाहा पाएपछि, चड्कन खाएपछि बाबुजीले सोचेछन्, ओहो मैले मेरै लागि त त्यो कथा चर्चा भएको रहेछ, मैले जान्न बुझ्न सुन्न नसकेको रहेछ, म त विषयले आएको रहेछु। आखिर ती पुरुषले मेरै हितको लागि भनेको छ भने पश्चाताप भएछ। निद्रा पिर्दिएपछि सपनामा दिएको चड्कनको चोर पनि रड्किराखेको छ। राति नै गएर सोध्दै कहाँ हुनुहुन्छ भनेर भेट्टाएर शरण परेर रोँदै भनेछन्, तपाईँको कथा नसुन्ने मलाई निन्दा गर्नुभयो, मेरै घरमा बसेर मेरै निन्दा गर्नु भने विषयले म घर गएर सुतेको, अलिअलि आँखा लाग्ने बित्तिकै तपाईँकै रूपमा दर्शन पाएँ। अनि मलाई जहाँ कथा गर्न कसको रिसले आएको, तेरै हितको लागि भएको कुरा होइन भनेर चड्कन दिएको या दुख्दै छ, मेरो भुल भयो, क्षमा गर्नुहोस्। अब उपरान्तमा जीवनमा यस्तो प्रकारको
उपदेश गर्दा अरूलाई शङ्का गर्नु मेरो खतरो भुलो हो। आखिर मैले पनि धरतीबाट जाँदा सबै कुरा छोडेर जानुपर्छ। एउटा मिठो भजन छ यस विषयमा, श्रवण गरौँ। सधैँ सिरहन्दन कोही यसै संसार पानीमा, सधैँ सिरहन्दन कोही यसै संसार पानीमा, यसै संसार पानीमा, यसै संसार पानीमा, यसै संसार पानीमा, सधैँ सिरहन्दन कोही यसै संसार पानीमा, बसौला भनी महल बनायो, सोनौला घर लायो, बसौला भनी महल बनायो, मर्दा बसारा हराई जाने, बिलौन घर लाया, मर्दा बसारा हराई जाने, बिलौने घर लाया, कि सपना देखे रानीमा, यसै संसार पानीमा, कि सपना देखे रानीमा, यसै संसार पानीमा, यसै संसार पानीमा, यसै संसार पानीमा, यसै संसार पानीमा, सधैँ सिरहन्दन कोही यसै संसार पानीमा, गई गए योद्धा, गई गए योगी, गई गए अवतारी, गई गए योद्धा, गई गए कामी, गई गए अवतारा, हृदयको थियो सोनौला घरमा, त्यहाँ माथि फुलबारी, हृदयको थियो सोनौलो घरमा, त्यहाँ माथि फुलबारी, यही साथीले आशीमा, यसै संसार पानीमा, यही लगेर आशीमा, यसै संसार पानीमा, अझै छ बेला हे साथी भाइ हो, होस गरौँ धार्यो हो, अझै छ होस गरौँ धार्यो हो, आत्माको बन्धन फैलियो जगमा, यो मानव शरीरको हो, आत्माको फैलियो जगमा, सबै चिता छोड्नु छ आखिरमा, यसै संसार पानीमा, सबै चिता छोड्नु छ, यसै संसार पानीमा, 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 सधैँ
यसरी पश्चातापको रस उजार्दै जागे पछि रोइया प्रात बैठा आए द्वार जगाई श्री धनजी को करने लगा बरुहार रोएकै कदम लगा अपने कई बितक हजुरको कथाले चित्त दुखेर ऋषाले घरमा गएर सुतेको थिए सपनामा हजुर त्यहाँ पुग्नुभयो मलाई होसियारीको कुरा सम्झाएर चड्कन दिनुभयो अनि म रुँदै खोज्दै आएर अहिले भेट्टाएर म शरण परि भन्न थालेँ मुनि तमाचा मार्गी मोही फिराए आपका मेरो गालामा चड्कन दिएर पठाउने त उही परमात्माको रहेछ त तपाईले मेरो लागि यत्रो म को मारि डुबेकी थियो तपाईले कत्रो कृपा गर्नुभयो पश्चाताप गरी मैले खण्डनी सुनके हो गया बेजार तपाईले गरेका कथा मन नपारेर खण्डनी गर्नुभयो मेरो भन्ने जानेमा दुखी भएर गएर बसेको थिएँ मैं तो कच्चा साथ में न पहिचान परवर्तिकार मैले परमात्मा चिन्न सकेको रहेन छु धर्म त लिई तर मलाई धर्मको हुनुपर्ने गुण मलाई थाहा नै रहेन धर्म भनेको दुध हो मिश्री हाल्न तताए स्वादिलो भन्छ कान्तिले तर हाल्यो भने सबै फाट्छ धर्म भनेको दुध सक्नुपर्छ नियममा बसे धर्मले काम गर्छ नियम नगरे धर्मले बिगार्छ मनुस्मृतिमा लेखेको छ धर्म एव हतो हत्ति धर्म रक्षति रक्षितः तस्मात् धर्म न हन्तव्यो मानव धर्म हतो भन्ने श्लोक आउँछ धर्मलाई जति रक्षा गर्यो धर्मले त्यति रक्षा गर्छ व्यक्ति धर्मलाई जति अपमान गर्यो त्यो व्यक्तिलाई धर्मले पनि त्यागिदिन्छ त्यस्तो प्रकारको धर्मलाई अविनाशी सम्पत्ति यहाँको सम्पत्ति व्यवहारमा चाहिन्छ हो ठीक छ तर मरणोपरान्त जाने सम्पत्ति चाहिँ के हो त भन्दा धनादि भोगौ पशवस्त गोष्ठी नारी गृहद्वारी सखा श्मशाने देहस्थितायां परलोक मार्गे धर्मानुगो गच्छति जीवका जति भएको धन आफू जाने घरैमा रहन्छ पशुहरू गोठाइमा छोडिन्छन् श्रीमती ढोकासम्म मिलाप गर्दा हुँदै आउँछ दाजुभाइ बसनकारसम्मका साथी हुन्छन् शरीर चितासम्म लगेर तेर्स्याइन्छ परलोक जाने त केवल धर्म मात्रै भनेर महापुरुषहरूले उपदेश गरेका छन् त्यो कुरो मैले नजानेर म त तपाईँको कथाले चित्त दुखाएर म त रिसाले तपाईको कथाले सुन्दिन भनेर म बसेको थिएँ यो मेरो दिमागको कच्चा भाव रहेछ मैले दिएको उपदेश भने सम्झन सकिन छु मलाई नि गाली गरे भन्ने सम्झिन्छु यहाँ चाहिँ चर्चा मिली भैया पक्कामा प्रवेश अनि पक्का भैया जति गाली गरे पनि मलाई सुधार्नु खोजेको त रहेछ मेरै उन्नतिको लागि रहेछ भने जब भित्र बुझ्न थाले सेठले तब उनको मनमाथि कलमस भाग्यो रातभरिको अँध्यारो गाली गर्न जाँदैन उज्यालो भएपछि आफै जान्छ जीवनभरिको अज्ञान ज्ञान भएपछि आफै जान्छ अज्ञानलाई गाली गर्न पाइयो चर्चा सुन्दै सुन्दै बडा भया एक अत्यन्त ठुलो विश्वास भयो उनलाई कथा चर्चा सुन्दा सुन्दै अलिकति भेद पसिसकेपछि भेदले आफूलाई पक्का बनाइदिनुपर्छ र त्यतिखेर कसैले कुनै रूपले भड्काउनु पनि खोज्छ तर आफू तहरू भइयो भने कसैको भड्काउले केही गर्दैन पक्का व्यक्ति आफै परिपक्व हुन सक्छ कच्चा व्यक्ति कसैले अल्बल्याउनु खोज्यो लटपट्याउनु खोज्यो भने धर्म छोड्दिन पनि सक्छ त्यतिखेर धेरै प्रकारका व्यक्तिहरू प्राणनाथजीको कथा सुनेर खूब व्यक्तिहरू आउन थाले कथामा ठुलो भन्दा चल्यो ठाउँ ठाउँका सेठहरू आउन थाले यी धेरै प्रकारको उत्सव रसोई हुन थाल्यो भण्डारा दिन थाले यो प्रकारको चर्चा खूब व्याख्या बहुत बढेर गयो
यिनमा त 28वीं साल में रहे मस्कत में विक्रम राजा को 1728 साल में मस्कत बंदरगाह में पुग्नु भएको थियो अरे। जहाँ त आप अपनी सब छोडाई आर बस्यो। भैरव सेठले मेरा चाहिँ ठकुरी जातका कति परेछन् भनेर पैसा तिरी छुट्या कुरो थाहा पाउनु। म भने सत उपदेश गरेर धर्ममा दुधमा अमिलो नहाला भन्ने उपदेश गरेको हिँड्ने। यी सेठ चाहिँ भने पैसा तिरिकन मान्छे छुटाउन थालेपछि अब जसले पैसा तिरेर ल्याइदिन्छ भन्दा अपहरणमा धेरै पर्छन् चेलीबेटीहरू। अब यो भैरव सेठ कस्ता चाहिँ नाम कमाउनु, केमा नाम कमाउन थाले, लुटेरको पैसा तिरेर नाम कमाउने कति गल्ती गर्दै रहेछन्। यसलाई उपदेशको खाँचो छ। अब म यो मस्कत बन्दरगाहमा धेरै दिन बस्दिनँ। आवासीय बन्दरगाहमा भैरव सेठलाई अलिकति होसियारीमा ल्याउनु पर्यो। कमसेकम 100 व्यक्ति सही ठाउँमा आयो भने पछि लाग्ने व्यक्तिहरू त शरीरले फर्किन्छन्। कुन नगरभरिका सेठ अनि पेसा के छ यिनको बुझ्नु पनि पर्यो। नाम कमाउन यतिको चासो छ भने धर्म पनि कमाउँछन् कि धर्म पनि चासो दिन्छन् कि बुझ्नु पर्यो भन्ने उहाँलाई लाग्यो। र यह बात भैरव सेठ सुनी सब छोड़ जाता अपनी रहे आवासीय बंदर करो अपनी उसले आफ्नो नाम चलाउनका लागि पैसा तिरी ल्याएको थाहा पाएर प्राणनाथजी भैरव सेठलाई सम्झाउने विचारले आवासीय बन्दरगाह जाने विचार गर्नुभयो। र यहाँ भेजे अपने आदमी लेने को खबर केटी पैसे बन्दके आए डाँडै रोपर भैरव सेठले मेरा थर गोत्रका कतिजना पर्यटन कति पैसा ल्याउँदछ सोधेर मान्छे पठाएका थिए। खबर लेके आदमी दही उन्हें पहुंचाए। लारी 70,000 इतने देने आए। 3 जनाको 70,000 लारी भनेको त्यहाँको पैसाको हिसाब होला थियो। 70,000 तिरेर ल्याएको थाहा पाउनुभयो। अब भने भारतका चेलीबेटी हजारौं लुटिन्छन्। पैसा तिरी ल्याएपछि जति पनि लुटिन्छ। यो प्रथालाई बन्द गरिएन भने समाजमा विकृति अझै बढ्दै जान्छ भन्ने जानेर उहाँ आवासीय बन्दरगाहतर्फ भैरवसँग सम्झाउने विचारले मस्कतमा रह्यो। आवासीय बन्दर में भैरवलाई सिरदार आफ्नो यात्रा छोडाउने भए खबरदार। आफ्नो जाति कति दिँदैन जति पनि तिर्छु। धन त कमाएको छ तर हेरिबक्से जुवा खेलेर धन दिनु हुँदैन। डाका गरेर छुटाउन धन दिनु हुँदैन। चोरलाई जेलबाट छुटाउन धन दिएर पल्काउनु हुँदैन। धन अर्कोपल्ट तिरिहाल्छ भने धन चोरी गर्छ। कुकर्म गर्नेलाई कहिले धन खर्च गरेर आफ्नो धन बिगार्नु हुँदैन। कसैले राम्रो काम गर्दैछ भने मद्दत गर्दैन राम्रो हो। पार्टी बनाउँछ, स्कुल बनाउँछ, चौतारा बनाउँछ, हस्पिटलहरू बनाउँछ, त्यहाँ त धेरैले सेवा पाउँछ। त्यस्तामा दिएको भने त्यो धन सही ठाउँमा लाग्यो। कुकर्ममा धन दिन थाल्यो भने आफ्नो पैसा पनि कुकर्ममा दिएको धनले आफ्नो पैसा पनि सदुपयोग हुँदैन, दोष लाग्छ। यहाँ धार्तमणिमा के लेखेको छ भने पात्र अलिकति कीजिए अर्थ शास्त्र अर्थ જોઈએ जो भनेको छ। ज्ञान दिँदा पनि असल पात्रलाई सम्झाएर दिन सकियोस्। धन दिँदा पनि त्यो धनबाट दुरुपयोग नहोस्। कसैले यहाँ एउटा म दार्चामा कथा गर्दै थिएँ। काभ्रे जिल्लाको दार्चामा श्रीकृष्ण श्रेष्ठको घरमा पहाडको ठाउँमा 3,000-4,000 मान्छे सुन्न आउँथ्यो। कति हो कति दार्चा एकदम भक्कटी बेसी ठुलो बजारै छ। त्यो बेला बजार थिएन, चारैतिर आउँथे। एकजना मेरो कथा 7 दिन सुन्दै गरिन्छ। धेरैवटा कथा गरेर 7 वर्षमा 26 वटा पुराण भरिदिने मैले काहीँ खाँचो भने आइहाल्नु भन्नुहुन्थ्यो। अनि एकजना रिखी
सकाल नाम गरेका कुल पुरोहित रहेछ त्यो एरियाभरिका